नमस्कार साथीहरू, अहिलेको चुनावी अवस्थामा आजको भिडियो नेपालको चुनावी इतिहाससँग सम्बन्धित रहनेछ। नेपालमा भएको पहिलो निर्वाचन राणाकालीन अन्त्यमा भएको थियो र यस चुनावलाई म्युनिसिपल चुनाव मानिन्छ। यो निर्वाचनमा राणा प्रधानमन्त्री पद्मशमशेरले 2004 साल जेठ 3 गते गराएका थिए। अघि कुनै पनि निर्वाचनको अनुभव नगरेको यस निर्वाचनमा महिलालाई भने भोट हाल्नको लागि अनुमति दिएको थिएन। नागरिक मताधिकारको आधारमा नेपालमा भएको पहिलो निर्वाचन 2015 साल फागुन 7 मा भएको आम निर्वाचन हो। 5 सालमा राणा शासनको अन्त्यपछि 2010 भदौ 17 मा भएको काठमाडौँ नगरपालिकाको निर्वाचन पहिलो पटक महिलालाई पनि मताधिकार भएको थियो र सो निर्वाचनमा 2/3 मत पाएर जनकमान श्रेष्ठ काठमाडौँको मेयरमा निर्वाचित भएका थिए। नेपालमा आधुनिक निर्वाचनको इतिहास धेरै लामो छैन। नेपालमा 2015 सालमा प्रतिनिधि सभाको पहिलो निर्वाचन भएको थियो। यसमा राष्ट्रिय जनमत संग्रह 2036 मा, राष्ट्रिय पञ्चायत सदस्य निर्वाचन 2032, राष्ट्रिय पञ्चायत सदस्य निर्वाचन 2043, प्रतिनिधि सभा निर्वाचन 2048 मा भएको थियो। यस प्रतिनिधि सभा निर्वाचन 2048 मा भने नेपालको जनआन्दोलन 2046 बाट प्रजातन्त्रको पुनर्स्थापना भए पश्चात भएको पहिलो निर्वाचन हो। यसले 205 प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित गरेको थियो। नेपाल अधिराज्यको संविधान 2046 अनुसार 2048 वैशाख 29 गते संसदको निर्वाचन भएको थियो, जसमा नेपाली कांग्रेस बहुमतका साथ सत्तामा पुगेको थियो भने उल्लेखनीय सिटसहित नेकपा एमाले भने प्रमुख प्रतिपक्ष बनेको पुगेको थियो। चुनावको परिमाण अनुसरण गर्दै नेपाली कांग्रेस सत्तामा आएको थियो र गिरिजाप्रसाद कोइराला नेपालका प्रधानमन्त्री बनेका थिए। त्यसपछि भने नेपालमा प्रतिनिधि सभाको निर्वाचन 2051 सालमा भएको थियो। अघिल्लो कांग्रेसको सरकार ढलेपछि राजा वीरेन्द्रले नयाँ चुनावको घोषणा गरेपछि चुनाव भएको थियो। यस चुनावको नतिजामा नेकपाको प्रतिनिधि सभामा सबैभन्दा बढी सिट जितेको थियो भने मनमोहन अधिकारी अल्पमतीय सरकारको प्रधानमन्त्रीमा नियुक्त भएका थिए। पछि फेरि प्रतिनिधि सभाको निर्वाचन 2056 मा भएको थियो। प्रतिनिधि सभाको निर्वाचन 2056 पछि संविधान सभाको निर्वाचन 2064 सालमा भएको थियो। नेपालमा पहिलो पटक विक्रम सम्वत 2064 साल चैत्र 28 गते नेपालमै पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। यो निर्वाचनमा 74 पार्टीहरूले भाग लिएका थिए भने विगतका वर्षमा सशस्त्र युद्ध गरेका नेकपा माओवादीको ठूलो पार्टीको रूपमा भएको थियो। त्यसपछि संघीय संसद तथा प्रदेश सभाको निर्वाचन 2074 सालमा भएको थियो। नेपालको संसदको तल्लो सदन प्रतिनिधि सभाको 275 सदस्य चयन गर्नका लागि विचारणमा 2074 साल मङ्सिर 10 गते र मङ्सिर 21 गते सम्पन्न भएको थियो। यस निर्वाचनसँगै देशको 7 प्रदेशहरूको प्रादेशिक सभा गठन गर्नका लागि पहिलो पटक प्रादेशिक निर्वाचन पनि सम्पन्न गरिएको थियो। यस निर्वाचनमा निर्वाचन आयोगको अनुसार मतदाताको संख्या 1,54,26,731 रहेकोमा निर्वाचनमा भाग लिनेको संख्या भने 1,05,87,531 अर्थात् जनसङ्ख्याको झन्डै 68.63% रहेको थियो। यस निर्वाचनमा उम्मेदवारहरूले विभिन्न विधामा एक निश्चित रकम खर्च गर्नुपर्ने थियो। प्रतिनिधि सभा निर्वाचनको लागि एक उम्मेदवारले अधिकतम 25 लाखसम्म खर्च गर्न पाउने सीमा तोकेको थियो। यस अन्तर्गत उम्मेदवारले सवारी साधन प्रयोग गर्नका लागि 5 लाख, प्रचार सामग्रीको लागि 1 लाख, ढुवानीको लागि 75,000, गोष्ठी तथा अन्तर्क्रियाको लागि 8 लाख, छापा तथा विद्युतीय माध्यमको लागि 1 लाख, कार्यालय सञ्चालनको लागि 5 लाख, प्रतिनिधि परिचालनको लागि 2 लाख तथा अन्य विविध खर्चहरूको लागि 1,22,000 तोकिएको थियो। नेपालको इतिहासमा स्थानीय चुनावहरू धेरै किसिमका भएका थिए। म्युनिसिपल निर्वाचन 2004 जेठ 3 गते, नगरपालिका निर्वाचन 2010 भदौ 17 गते, निर्वाचन 2014 माघ 7 गते, गाउँ पञ्चायत निर्वाचन 2018 फागुन 7 गते, अञ्चल पञ्चायत निर्वाचन 2019, गाउँ पञ्चायत निर्वाचन 2020, गाउँ नगर जिल्ला पञ्चायत निर्वाचन 2032, गाउँ नगर जिल्ला पञ्चायत निर्वाचन 2039 साल वैशाख 28 र 31 गते तथा जेठ 3 र 4 गते, गाउँ नगर जिल्ला पञ्चायत निर्वाचन 2043 साल चैत्र 7 र 10 गते, त्यसपछि नगरपालिका निर्वाचन 2062 साल, स्थानीय निकाय निर्वाचन 2049 साल, स्थानीय निकाय निर्वाचन 2058 साल, स्थानीय निकाय निर्वाचन 2074 साल वैशाख 31 गते र अहिलेको चुनाव 2079 साल वैशाख 30 गते हुँदैछ। चुनाव सञ्चालन तथा व्यवस्थापनको लागि निर्वाचन आयोगले नेपाल सरकार अर्थ मन्त्रालयसँग रु करिब 8 अर्ब 95 करोड 29,04,000 को माग गरेको छ। 2074 सालमा भएको निर्वाचनमा रु 8 अर्ब 14 करोड खर्च भएकोमा यस वर्ष स्थानीय निर्वाचनमा 81 करोड बढी खर्च लाग्ने निर्वाचन आयोगको अनुमान छ।